104 वर्षे निरङ्कुश राणा शासनको अन्त्य र प्रजातन्त्र स्थापना गर्न राजनीतिक आन्दोलनको क्रान्तिमा होमिनु भएको, तेह्रथुममा जन्मेर नेपाली राजनीतिमा जिउँदो इतिहास बनाउनु भएको व्यक्तित्व राजनीतिक उताप चढावसँगै गुमनाम भएको हो या उमेर पाको भएसँगै राजनीतिमा विश्राम लिनु भएको हो। निरङ्कुश राणा शासनको विरुद्धमा त उहाँ खरो क्रान्तिकारीको रूपमा उत्रनु भयो नै, तर बुबा किपटिया जिम्मेवाल र सुब्बाले बसाउनु भएको जमिनदारी प्रथाको समेत उहाँले विरोध गर्नुभयो। तपाईलाई कौतूहल र जिज्ञासा लाग्न सक्छ, तेह्रथुममा जन्मिनु भएर जिउँदो इतिहास बनाउनु भएको त्यस्तो राजनीतिक व्यक्तित्व को होला भनेर। तपाईलाई आज हामी भिडियोमा त्यही व्यक्तित्वको सङ्घर्ष, सफलता र चुनौतीको कथा प्रस्तुत गर्छौं। आजको भिडियो हेर्दा अहिलेको युवा पुस्तालाई दन्त्य कथा सुनाएको जस्तो हुन सक्छ या दन्त्य कथा हेरेको जस्तो लाग्न सक्छ। अहिलेको युवा पुस्ताको अघिल्लो पुस्ताले यो कथा हेरिरहनु हुँदा समाज परिवर्तनको लागि राजनीतिमा योगदान पुर्याउनु हुने व्यक्तित्वलाई सम्झन सक्नुहुन्छ र यदि यी दुई पुस्ताभन्दा अघिल्लो पुस्ताले कार्यक्रम हेर्दै हुनुहुन्छ भने आफ्नो विगतको वर्तमानमा पुग्नुहुन्छ। हो, कार्यक्रममा आज हामी त्यस्तै नेपाली राजनीतिको जिउँदो इतिहास बन्नु भएको व्यक्तित्वको कथा प्रस्तुत गर्दैछौँ। आजको भिडियोको कथाको पात्र हुनुहुन्छ तेह्रथुम जिल्लाको पहिलो माननीय सांसद तेजमान तुम्बाहाङफे। बुबा मचिन्द्र बहादुर तुम्बाङफे र आमा तौलिहाङमा जबेगु तुम्बाङफेको कोखबाट विक्रम सम्वत 1981 सालमा जन्मनु भएको तेजमान तुम्बाङफेले 2006 साल अगाडि नै नेपाली काङ्ग्रेसमा आबद्ध भएर निरङ्कुश राणा शासन विरुद्धको आन्दोलनमा लाग्नुभयो। उहाँ मान बहादुर र सर बहादुर उहाँ दुईजना र उहाँ घरमा राख्नुभयो र त्यो मान बहादुरले के गर्नुभयो भने हामीहरूमा 7 जनालाई एउटा के अरे कङ्ग्रेस कमिटी खोल्नलाई के चाहिँ कुरा गरेछन् र अनि संयोजक चाहिँ त्यो शेरबहादुरलाई राखे। अनि शेरबहादुर पछि अब म तेजमान तुम्बाङफे, अनि शमशेरबहादुर तुम्बाङफे, मदन बहादुर तुम्बाङफे, कुलबहादुर भनेको हेरेका पर, अनि के अरे उदिन बहादुर र नरेन्द्र प्रधान 7 जनाको कमिटी बनाएछन्। बनाएर हामीले सही गर्नु लगायो, हामी डरायौँ। तर त्यो के गरेछ भने के अरे नेपाली र अङ्ग्रेजीमा लेख्दा पक्रा पर्दा यिनीहरूले गोली हान्छन्। त्यसमा मैले उर्दू अक्षरमा लेखेको छु, हाम्रो 7 वटा कमिटी र उर्दू अक्षरमा लेख्यो। त्यसमा डराइ सही गरौँ। सही गरेर त्यो मान बहादुरले रोम बहादुर थापालाई चिठी बकुवा लासाप मारेर कलकत्तामा त्यो नाउँ पठायो। दोस्रो पटक फेरि उहाँ यहाँ आउनुभयो, त्यो मान बहादुर राई र शेरबहादुर यहाँ आउँदाखेरि चाहिँ उहाँहरू पक्रा पर्नुभयो र उनीहरू धनकुटा जेलमा 7 सालमा राखे। चिठी बोक्ने मानिस चाहिँ रोमबहादुर थापा चाहिँ चिठी बोक्ने चाहिँ आइजी भयो। जुन चाहिँ के अरे कमान्डर हाँक्ने चाहिँ डिएजी मात्रै भयो कि 7 सालमा यहाँ जेलमा पऱ्यो नि त शेरबहादुर दुईजना। त्यो कमिटी यहाँ बन्यो। 2007 साल कार्तिक 24 गते नेपाली कङ्ग्रेसले वीरगञ्ज हमला गर्यो। त्यो हमला गरेपछि थिरबम मल्ल भन्ने कमान्डरले क्याप्चर गर्यो वीरगञ्ज के अरे 7 साल फागुन 24 गते। अनि बडाहाकिमलाई खेदेपछि तेजबहादुर भन्ने आमा त्यसले बडाहाकिम बनायो। त्यहाँ 2007 सालमा राणा शासनको अन्त्य भयो। किपटिया जिम्मेवाल सुब्बा र मुखियाहरूले जनतालाई श्रम लगाउन हुँदैन भन्ने आन्दोलन, ठेकी बेटी चलनलाई हटाउने आन्दोलन र जातीय छुवाछुत मुक्तिको आन्दोलनको नेतृत्व गर्नुभयो र 2015 सालमा भएको संसदीय आम जननिर्वाचनमा तेजमान तुम्बाङफे नेपाली काङ्ग्रेसबाट प्रथम जननिर्वाचित सांसद हुनुभयो। बडाकीमा यो जुङ्गे चाहिँ यतिखेरको शासक रहेछ। अब देशभरि लडाइँ सुरु हुँदाखेरि बन्दुक चाहिँ समाजवादी नेता आङसुचीको बाबु आङ्गसन राष्ट्रपति समाजवादी पार्टीको संसारको समाजवादी पार्टीको अध्यक्ष उपाध्यक्ष विश्वेश्वर प्रसाद कोइराला हुनुभएको रहेछ। त्यसले गर्दा उहाँले
नेपालमा आन्दोलन हुँदाखेरि बन्दुक आङ्गसानले दियो, यो 7 सालको बन्दुक महाकालीबाट। अब बन्दुक त्यसरी अर्को देशबाट आउँदाखेरि त पक्रिने हुन्छ, कहिले चाहिँ ल्याउन् त भनेर महाकालीबाट बन्दुक आयो। महाकाली बन्दुक आएपछि लडाइँ सुरु भयो, देशभर सुरु भयो। अब देशभर सुरु भएपछि फागुन 7 गते कार्तिक 7 गते फागुन 7 गते प्रजातन्त्र राणा शासन ढल्यो। राणा शासन ढल्लाएपछि राजा त्रिभुवनले घोषणा गर्यो, मोहन शमशेर प्रधानमन्त्री। सुन्नुहोस् है, 7 सालमा मोहन शमशेर, बबर शमशेर, अब के अरे घरमा 5 जना राणा, अब के अरे काङ्ग्रेसपट्टि चाहिँ विश्वेश्वर प्रसाद कोइराला, के अरे सुवर्ण शमशेर, गणेश मानसिंह, सूर्यप्रसाद उपाध्याय, भरतमणि शर्मा, नारायण थुल्लुङ, जम्मा यिनीहरूलाई 5 जनाको के अरे मन्त्रीमण्डल बनाए। सुन्नुहोस् है, अब मन्त्रीमण्डल बनाएपछि अनि त्यो शाही घोषणामा के लेखिएको रहेछ भन्नुहुन्छ भनेदेखि अब 7 साल फागुन 7 गते है राणा शासन अन्त भयो नि त। अब त्यसमा के छ भने आउने नेपालको गणतन्त्रको संविधान बन्नेछ भनेर इतिहासमा लेखिएको छ। अब 7 साल पछि त राणा त खत्म भयो, राणा खत्म हुँदा के भयो त भन्नुहुन्छ, हुकुम शासन अन्त भएपछि सारा अधिकार नेपाली जनताले प्राप्त भयो। अहिले जति मान्छेले हामीले नेपालीले चाहनुपर्ने अधिकार सम्पूर्ण त्यो राणा शासन ढलेपछि सम्पूर्ण अधिकार जनताले आयो है 7 सालमा। देशभरि लडाइँ सुरु हुँदाखेरि बन्दुक चाहिँ समाजवादी नेता आङसुचीको बाबु आङ्गसन राष्ट्रपति, समाजवादी पार्टीको संसारको समाजवादी पार्टीको अध्यक्ष उपाध्यक्ष विश्वेश्वर प्रसाद कोइराला हुनुभएको रहेछ। त्यसले गर्दा उहाँले नेपालमा आन्दोलन हुँदाखेरि बन्दुक आङ्गसनले दियो, यो 7 सालको बन्दुक महाकालीबाट। अब बन्दुक त्यसरी अर्को देशबाट आउँदाखेरि त पक्रिने हुन्छ, कहिले चाहिँ ल्याउन् त भनेर महाकालीबाट बन्दुक आयो। महाकाली बन्दुक आएपछि लडाइँ सुरु भयो, देशभर सुरु भयो। अब देशभर सुरु भएपछि फागुन 7 गते कार्तिक 7 गते फागुन 7 गते प्रजातन्त्र राणा शासन ढल्यो। राणा शासन ढल्लाएपछि राजा त्रिभुवनले घोषणा गर्यो, मोहन शमशेर प्रधानमन्त्री। सुन्नुहोस् है, 7 सालमा मोहन शमशेर, बबर शमशेर, अब के अरे घरमा 5 जना राणा, अब के अरे काङ्ग्रेसपट्टि चाहिँ विश्वेश्वर प्रसाद कोइराला, के अरे सुवर्ण शमशेर, गणेश मानसिंह, सूर्यप्रसाद उपाध्याय, भरतमणि शर्मा, नारायण थुल्लुङ, जम्मा यिनीहरूलाई 5 जनाको के अरे मन्त्रीमण्डल बनाए। सुन्नुहोस् है, अब मन्त्रीमण्डल बनाएपछि अनि त्यो शाही घोषणामा के लेखिएको रहेछ भन्नुहुन्छ भनेदेखि अब 7 साल फागुन 7 गते है राणा शासन अन्त भयो नि त। अब त्यसमा के छ भने आउने नेपालको गणतन्त्रको संविधान बन्नेछ भनेर इतिहासमा लेखिएको छ। अब 7 साल पछि त
राणा त खत्म भयो, राणा खत्म हुँदा के भयो त भन्नुहुन्छ, हुकुम शासन अन्त भएपछि सारा अधिकार नेपाली जनताले प्राप्त भयो। अहिले जति मान्छेले हामीले नेपालीले चाहनु पर्ने अधिकार सम्पूर्ण त्यो राणा शासन ढलेपछि सम्पूर्ण अधिकार जनताले आयो है। 7 सालमा फागुन 7 गतेदेखि सबैजना के समान अधिकार, मौलिक हक के अरे घाँस, बाँस, वस्त्र, शिक्षा, औषधि के मौलिक हक यस्तो अधिकार सम्पूर्ण जनताले अधिकारमा आयो राणा शासन अन्त भएपछि। अनि त्यसमा चाहिँ के भयो भनेदेखि अनि गृहमन्त्री एउटा चिनिया काजी भन्ने एउटा विद्यार्थी मर्यो। के अरे मर्दाखेरि अनि उसले मरेपछि गृहमन्त्री चाहिँ के अरे ऊ चाहिँ विश्वेश्वर प्रसाद कोइराला भएको हुनाले उहाँले राजीनामा गर्नुभयो। त्यो विद्यार्थी मर्यो नि त, ऊ अब गृहमन्त्रीको उमा मरेपछि के चाहिँ त्यहाँ त्यो शर्तमा राणा शासन 5 जना राणा 5 जना काङ्ग्रेसको मन्त्रीमण्डलमा चाहिँ के गर्यो भन्नुहुन्छ भनेदेखि एउटाले राजीनामा गर्दाखेरि मन्त्रीमण्डल भङ्ग हुने थियो, अनि भङ्ग भयो। त्यो 10 जनाको मन्त्रीमण्डल राणा 5 जना काङ्ग्रेस 5 जनाको चाहिँ मन्त्रीमण्डल भङ्ग भयो। भङ्ग भएपछि के भयो, नेपाली कङ्ग्रेसको सभापति के अरे मातृका प्रसाद कोइराला नेपालको पहिलो दुनियाँको छोरा प्रधानमन्त्री भयो। के अरे मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि को परे, ऊ चाहिँ सुवर्ण शमशेर, गणेश मानसिंह, सूर्यप्रसाद उपाध्याय, भरतमणि शर्मा, नारायणमणि थुल्लुङ यिनको मन्त्रीमण्डल बन्यो। अब त्यहाँदेखि अब के भयो त भन्दाखेरि अब चुनाव हुनुपर्नेमा चाहिँ के नेपाली कङ्ग्रेसको विश्वेश्वर प्रसाद कोइराला र काङ्ग्रेसहरूको चाहिँ मनसा के भनेदेखि गणतन्त्रको संविधान हुनेछ भने गणतन्त्रको राजालाई सोको लागि मात्रै राख्ने, गणतन्त्रको संविधान हुनेछ भन्ने लेखिएको संविधान बनाऊँ भन्ने, बनाएर चुनाव गरौँ भन्ने विश्वेश्वर प्रसाद कोइराला काङ्ग्रेसहरू। अब त्यसमा के अरे राजाहरूसँग मेलमिलाप भएन। राजा नभएपछि संसदको चुनावको मात्रै हुने के अरे भयो र 2015 सालको संसदको के अरे चुनावको मात्रै घोषणा भयो। संसदमा चुनाव हुँदाखेरि नेपालमा 109 सिटको निर्वाचन क्षेत्र बन्यो। 109 सिटको क्षेत्र बन्दाखेरि नेपाली कङ्ग्रेसले, सुन्नुहोस् है, नेपाली कङ्ग्रेसले सबै सिटमा लड्नु नहुने रहेछ। 1 सिट छोडेर 108 सिटमा नेपाली कङ्ग्रेस चुनाव लड्यो। यो क्षेत्र चाहिँ हाम्रो क्षेत्र चाहिँ के अरे 26 नम्बरको क्षेत्र बन्यो। म चुनाव लडेको चाहिँ यस चुनावमा चाहिँ गोर्खा परिषदको रणधीर सुब्बा पनि यस 26 नम्बर क्षेत्रमा चुनाव लड्नुभयो। मैले चाहिँ के अरे 4500 भोट ल्याएँ। गणेश भन्ने जो के अरे परसैँ भन्ने चाहिँ के कम्युनिस्टको समर्थक रहेछ, तर स्वतन्त्र उम्मेदवार भएर उहाँले 3100, रणधीर सुब्बा चाहिँ संसदीय दलको मन्त्री पनि शिक्षा मन्त्री भएको हुनाले उहाँ चुनाव लड्नुभयो। उहाँ चाहिँ 2200 ल्याउनु हो, उहाँ हार्नुभयो। उनले जिल्लाहरू बनाउनु पर्यो। पहिला 32 जिल्ला मात्रै थियो पृथ्वीनारायण शाहको पालामा। 75 जिल्ला के अरे काङ्ग्रेसले अवधानमा राख्यो। 75 जिल्ला राख्दाखेरि अहिले 77 बनाएका छन् नि। त पहिले 32 मात्रै थियो। 75 बनाउँदाखेरि के भयो भन्दाखेरि तपाईँको धनकुटा जिल्ला र इलाम जिल्ला पुरानै हुन्। अब त्यसलाई चाहिँ 75 बनाउँदाखेरि कसो पर्यो भन्नुहुन्छ भनेदेखि यसमा के अरे गृह सचिव, योजनाको सदस्य, जोग्राफी, तथ्याङ्क एउटा पब्लिकबाट म
भएर जुन के अरे चाहिँ अब अरू जिल्लामा अरू बसे यो छोडा जिल्ला बनाउनेमा चाहिँ हामी बस्यौँ। छोडा जिल्ला बनाउँदाखेरि को त इलाम र धनकोट त पुरानै थियो। अब ताप्लेजुङ थपियो, सभा सङ्ख्या के अरे मा थपियो, के पाँच थर थपियो र त्यो उहाँ संसदमा निर्वाचित भइसकेपछि भारतमा भएको विकास निर्माणको अवलोकनको लागि विक्रम सम्वत 2016 सालमा 1 महिना भारत भ्रमणमा जानुभयो। संसदमा निर्वाचित भइसकेपछि सञ्चार माध्यमलाई विकासमा टेवा पुर्याउनको लागि तेजमान तुम्बाङफेले तत्काल रेडियो नेपाल र गोरखापत्रमा संवाददाताका रूपमा काम गर्नुभयो। नेपाली कङ्ग्रेस त जम्मा 108 सिटमा दरखास्त दिएकोमा 74 सिट जित्यो नि त, 2 तेज जित्यो। उसले नेपाली कङ्ग्रेस 2 तेज जित्नु नहुने थियो, 2 तेज जित्दा संविधान संशोधन हुन्छ नि त। फेरि त्यो पहिले गणतन्त्रको घोषणा फेरि त्यो उनीहरूलाई पास गर्छन् भनेर उसले भङ्ग गर्नु आँट्यो। भङ्गाउन के भयो, राणाहरू पनि लागे, राजा रजौटा के अरे बिर्जा उन्मुल्लल राजा रजौटाहरू पनि के अरे पश्चिमका राजा ती राजाहरू पनि लागे, राणाहरू पनि लागे। तर राजा महेन्द्रले प्रजातन्त्रलाई हस्तक्षेप गरेर 2 वर्ष पनि टिक्न दिएन। तर पनि प्रजातन्त्र र जनताको पक्षमा निरन्तर डटेर खटिरहनु भयो तेजमान तुम्बाङफे। राजा महेन्द्रले राजनीतिक कु गरेर पञ्चायती व्यवस्था लागू गरेपछि अधिकांश समकालीन साथी र आफन्तजन पञ्चायतको पक्षमा लागे पनि तेजमान तुम्बाङफे भने जनता र प्रजातन्त्रको पक्षमा निडर अभिभावक बनेर निरन्तर नेतृत्व गरिरहनु भयो। उहाँ प्रजातन्त्रको पक्षमा लागिरहँदाखेरि राजा महेन्द्रले पक्रेर हिरासत राख्ने भनेपछि 2017 साल पुसमा भारतमा गएर 1 वर्ष निर्वासित जीवन बिताउनु भयो। त्यो पुस 1 गतेको दिन फेरि के भयो भन्दा चाहिँ केशव प्रसाद कोइराला के अरे नगरपालिकाको अध्यक्ष, रामबहादुर श्रेष्ठ उपाध्यक्ष, उनीहरूले शपथ ग्रहण गराउने थियो। अब त्यसमा चाहिँ संसदको सदस्यहरूमा के अरे उमा यो के अरे ऊ चाहिँ गणेश रिजाल, तल जुन चाहिँ के अरे चाहिँ रुद्रप्रसाद गिरी ससुराली आएको, अनि फेरि यो पर वानाको पद्मलाल रेग्मी, यिनीहरू पनि कुनै खेतीमा आएका रहेछन्, तिर पनि आएको। उनीहरूले त निम्तो दिएनन्, मलाई चाहिँ त्यहाँ मिलाउनु आएको हुनाले मलाई पनि त्यो शपथ ग्रहणको दिन पुस 1 गतेको दिन विराटनगरमा बोलायो। केशव प्रसाद सभापति, उपसभापति रामबहादुर, अनि को त्यहाँ चाहिँ उमा के अरे मातृका प्रसाद, मनमोहन अधिकारी पनि हुनुहुन्थ्यो, अरू पनि थुप्रै थियो। अनि लड्डु सड्डु दिए, शपथ ग्रहण गराएपछि के गर्यो भने त्यो हिरागिरी भनेको चाहिँ के अरे तुलसी गिरीको भाइ बढाकिन। अब चाहिँ मनमोहन र मातृकालाई छोड्दा सुन्नुहोस् उसलाई नराम्रो हुने भयो, सुन्नुहोस् है, उसलाई नराम्रो हुने भयो। उनीहरूले चाहिँ माथि तवर दिनुमा गसरामा जाउँ भनेर उनीहरूलाई लग्यो। त्यो केशव प्रसादलाई चाहिँ के भन्यो भनेदेखि तपाईँहरू भाग्नुहोस्, माथि कु हो, तपाईँलाई के अरे सबैले वारन्ट भइसकेको छ, त्यस भएको हुनाले तपाईँहरू भाग्नुहोस् भन्नु। मातृका र चाहिँ के चाहिँ उनलाई मनमोहनलाई चाहिँ छोड्दा त उसले अवजस हुने भयो। अब काङ्ग्रेसको एउटा तुलसीगिरीको के अरे भाइको बढाकिम भएको हुनाले त काङ्ग्रेसको नाताले उसलाई दियो र तिमीलाई भाग भन्नु हामीलाई। राजा महेन्द्रले पञ्चायती शासन लागू गरेपछि 2036 सालको जनमत सङ्ग्रह होस् या 2046 सालको जनआन्दोलन होस्, तेजमान तुम्बाङफे जहिले पनि जनता र प्रजातन्त्रको पक्षमा खटिने रहनुभयो। निरङ्कुश राणा शासन होस्, 30 वर्षे पञ्चायती व्यवस्था होस्, तत्कालीन माओवादीको 10 वर्षे जनयुद्ध नै किन नहोस्, या राजा ज्ञानेन्द्रले निरङ्कुश शासन नै किन नहोस्, तेजमान तुम्बाङफे कहिले विचलित नभई प्रजातन्त्र र बहुदलको पक्षमा वकालत गरिरहनुभयो। अहिले उहाँ 96 वर्ष पुग्नुभयो। उमेर पाको भएसँगै उहाँ बिहान 6 बजे उठेर म्याङलुङ देवी मन्दिरको दर्शन गर्न जानुहुन्छ र फर्किएर चिया नास्ता गरिसकेपछि 9:30 बजे बिहानको खाना खानुहुन्छ भने बेलुकी 9 बजे उहाँको सुत्ने समय हुन्छ। यो नियम उहाँको नियमित समय
तालिकामै रहेको छ। उमेरले 96 वर्ष पुग्नु भए पनि शरीरमा स्वास्थ्यको खराबी नदेखिएकोले उहाँलाई हिँडडुल गर्नुमा समस्या नभएको परिवारको भनाइ छ। तेजमान तुम्बाङफे सँगै संसदमा निर्वाचित हुने समकालीन सांसदहरूमध्ये विश्वबन्धु थापा र अच्युत राज रेग्मी मात्र जिउँदो हुनुहुन्छ भने तेह्रथुममा उहाँलाई काङ्ग्रेसमा सहयोग गर्नुहुने 93 वर्षीय चक्रबहादुर तुम्बाङफे मात्र जीवित हुनुहुन्छ। तेजमान तुम्बाङफेले नेपाली काङ्ग्रेसमा लामो समयसम्म लागेर देशमा प्रजातन्त्र र लोकतन्त्रको लागि पुर्याएको योगदानलाई उच्च मूल्याङ्कन गर्दै 38औं बीपी स्मृति दिवसको अवसरमा बीपी कोइराला प्रजातान्त्रिक सेनानी पुरस्कारबाट उहाँ सम्मानित हुनुभएको छ। तेजमान तुम्बाङफेसँगै धेरै समकालीन राजनीतिज्ञहरू यो धरतीबाट बिदा भएर इतिहासमा सीमित भइसक्यो। तर तेजिलो तेजमान भने अझै पनि जिउँदो इतिहास बनेर धेरै राजनीतिज्ञहरूको लागि मार्गदर्शक र पथ प्रदर्शक बन्नुभएको छ भन्ने कुरामा कुनै दुई मत नहोला। क्यामेरामा उमेश नेपाली र वीरेन्द्र लिम्बुसँगै म कार्यक्रम प्रस्तुता मनु याक्थुङबा कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार, सेवारो।